नमस्ते नमस्कार अनि हार्दिक स्वागत छ कमलमाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलमाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा हामी समसामयिक विषयवस्तुहरूमाथि छलफल चर्चा परिचर्चा गर्ने गर्दछौँ। समसामयिक विषयवस्तुहरू उठान गर्छौँ। नागरिकका प्रत्यक्ष सरकारका विषयहरूमाथि सरकार र निकायसँग चर्चा परिचर्चा गर्ने गर्दछौँ। त्यही छलफल चर्चा परिचर्चा गर्ने क्रममा आज हामीले डिभिजन 1 कार्यालय सर्लाहीका सूचना अधिकारी आदरणीय व्यक्तित्व राकेश रञ्जन दासलाई कार्यक्रमको अतिथि बनाएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मैले विषयमै प्रवेश गरेँ। राकेश सर, सर्लाहीको सामुदायिक वनको अवस्था कस्तो छ? हालको कुरो गर्ने हो भने सामुदायिक वनको अवस्था सन्तोषजनक छ यो जिल्लामा। यस हिसाबले कि सामुदायिक वनको जुन कार्यक्रमहरू सञ्चालित भएको छ त्यसमध्ये यस जिल्लाका विभिन्न सामुदायिक वनहरूमा भइरहेका कामहरू सन्तोषजनक भएको कारणले त्यसलाई हालको अवस्था राम्रै भन्न सकिन्छ। जिल्लाभर तपाईँको सर्लाही जिल्लाभरमा चाहिँ कतिवटा सामुदायिक वनहरू छन्? हाम्रो यस सर्लाही जिल्ला वन कार्यालय अन्तर्गतका विभिन्न के भन्छ सब डिभिजन कार्यालय अन्तर्गत जम्मा चाहिँ हजुरको 84 वटा सामुदायिक वन हालसम्म हस्तान्तरण भएर कार्यान्वयनमा छ। 84 वटा सामुदायिक वन छ। ती 84 वटा सामुदायिक वनमध्ये कतिवटा सामुदायिक वनहरूले नियमित अडिट गरेका छन्, नियमित भेला गरेका छन्, वार्षिक कार्ययोजना बनाएका छन्? एकदम राम्रो क्वेसन हो। वास्तवमा सामुदायिकको जुन उद्देश्य छ त्यसअनुसार सामुदायिक वनहरूले वहन गर्नुपर्ने आफ्नो दायित्वको उसमा यो अडिट गर्न प्रत्येक वर्षको वार्षिक कार्यक्रम सके पछाडि आफूले गरेका कामहरूको चाहिँ लेखा परीक्षण प्रतिवेदन जसलाई हामी अडिट रिपोर्ट भन्छौँ त्यो गराउनु पर्ने हो। तर हालको कुरो सोध्नु भएको हुनाले मैले यहाँ चाहिँ भएको उसअनुसार चाहिँ हाम्रो यो 84 वटै सामुदायिक वनहरूमध्ये 10-11 वटा सामुदायिक वनहरूले गराएको चाहिँ हामीले भेटिरहेछौँ होइन अडिट रिपोर्ट। अरूको चाहिँ त्यस्तो चाहिँ अलि बनाएको छैन भन्दाखेरि तिनलाई निष्क्रिय भन्न मिल्छ या सक्रिय नै छन् के भन्न पाइन्छ? त्यसै कारणले निष्क्रिय भन्न त मिल्दैन जस्तो लाग्छ मलाई। अन्य कामहरू गरिरहेको छन् तर कुनै ठाउँमा कस्तो छ भने उहाँहरूले त्यति चासो नदिएको कि अब यो अडिट गराउनुपर्छ अथवा उहाँहरूको कार्यक्रम पनि धेरै छैन, थोरै संरक्षण गरेका छन्, त्यहाँबाट पाउने वन पैदावारहरू ल्याएछन्, यस्तैमा पनि उनीहरू सामुदायिक वनको व्यवस्थापन भएको भन्ने बुझिरहेछन्। तर त्यसमा अन्य कुराहरू पनि छन् त्यस अन्तर्गतका। तर त्यो हिसाबले पनि मलाई लाग्छ त्यस कारणले पनि त्यो अडिट रिपोर्टलाई त्यति महत्त्व नदिएको हो कि भन्ने लाग्छ। तपाईहरूले चाहिँ डिभिजन 1 कार्यालयमा आएर कार्यादेश लिने कुराहरू होला, काम गर्नु पर्दाखेरि स्वीकृति गराउने कुराहरू होला, अथवा यहाँबाट जम्मा सिफारिस माग्ने कुराहरू होला। ती वार्षिक कार्ययोजना नबनाउनेहरू अनि वार्षिक चाहिँमा तपाईँको लेखा परीक्षण नगर्ने सामुदायिक वनहरू अनि कतिपय सामुदायिक वनहरू तपाईँहरूले चाहिँ डिभिजन 1 कार्यालय सब डिभिजन 1 कार्यालयहरूले बोलाएका मिटिङहरूमा समेत सहभागी नहुने गरेका पनि होलान्। तिनीहरूको कार्यक्रम चाहिँ कसरी चल्न पाउँछ सूचना अधिकारी? एकदम सही कुरा हो। वास्तवमा के छ भने हामीले जुन सामुदायिक वनहरू छन् उहाँहरूले कुनै कार्यक्रम लिएर आउनुभयो भने हामीले जुन अफिसबाट गर्ने जुन कामहरू छ सामुदायिक वनलाई दिने सहयोगहरू अथवा अन्य कुराहरू प्राविधिक सहयोग त हामीले दिइरहेकै हुन्छौँ। अन्य कुराहरूको उसमा कुनै कार्यक्रम योजना बनाउनको लागि अथवा कार्यक्रम पार्नको लागि कार्यक्रम सञ्चालन गर्नको लागि हामीले चाहिँ अडिट रिपोर्ट खोजेकै हुन्छौँ र अडिट रिपोर्ट र उहाँहरूले गरेको सामूहिक भेला भन्नाले साधारण सभा र त्यसबाट गरेका निर्णयहरूको चाहिँ त्यो प्रतिलिपि हामीलाई त्यो के भन्छ यो सब डिभिजन मार्फत नआएको खण्डमा चाहिँ हामीले त्यस्तोलाई त्यति प्राथमिकतामा राख्दैन। त्यस्ता सामुदायिक वनहरूलाई जो वार्षिक साधारण सभा भेला पनि नगर्ने, वार्षिक प्रगति यो कार्ययोजना पनि नबनाउने अनि त्यस पछाडि तपाईँको चाहिँ अडिट रिपोर्ट भनौँ लेखा परीक्षण पनि नगराउने सामुदायिक वनहरूलाई डिभिजन 1 कार्यालयले कारबाही गर्न सक्ने स्थिति रहन्छ कि रहँदैन? यस्तो छ, कारबाही भन्नाले हामीले चाहिँ त्यसको लागि चाहिँ अब अलि एवेरनेसको पनि कमी जस्तो भएको हुनसक्छ। त्यसको लागि पनि हामीले बारम्बार भनेका छौँ। जो व्यक्तिहरू यहाँ भेट्न आउनुहुन्छ जसले त्यस्तो गर्नुभएको छैन त्यसलाई हामीले मौखिक रूपमा पनि भनेका छौँ र समूहहरूको जुन भेलाहरूमा हाम्रा प्रतिनिधिहरू जानुहुन्छ उहाँहरूले पनि यो कुराहरूलाई उजागर गरिराख्नु भएकै छ। र त्यस्तो अवस्थामा पनि नगरेकालाई चाहिँ हामीले पत्राचार सम्बन्धित सब डिभिजन मार्फत चाहिँ यो काम गराउनुपर्छ। नभए तपाईँले आफूले गरेको सामुदायिक वनका कुराहरू अथवा हामीसँग माग गर्ने बेलामा त्यस्तो विषयमा चाहिँ हामी पोजिटिभ हुँदैनौँ, तपाईँहरूले त्यस्तो कार्यक्रमहरू दिँदैनौँ भन्ने पनि जानकारी गराइरहेका छौँ। र त्यस्तो नगर्नेलाई चाहिँ हामीले प्राथमिकताको आधारमा उहाँहरू न्यूनै देखिनुहुन्छ र हामीले कार्यक्रम उहाँहरूलाई दिँदैनौँ। अर्को छ नि वार्षिक प्रगति त्यो प्रतिवेदन वार्षिक कार्ययोजना बनाउनलाई, लेखा परीक्षण गर्नलाई, साधारण सभा गर्नलाई
चाहिँ तपाईँको अवेरनेस भनौँ अथवा जनचेतना नभएको भनेर भन्नुभयो तपाईँकै भाषा मैले प्रयोग गरेँ भने काठ तस्करी गर्न चाहिँ उहाँहरूलाई अवेरनेस छ? उहाँहरूले काठ तस्करी त गरिरहनु भएको छ। अब यस्तो छ, काठ त अब तस्करी भन्दा पनि के छ भने हाम्रो सामुदायिक वनको मेन उद्देश्य अनुसार त्यो समूहको चाहिँ संरक्षण र सम्वर्धन अनि त्यसपछि उपयोग गर्नुपर्ने कुरा हो। त्यसअनुसार समूहहरूले आफ्नो वनको संरक्षण व्यवस्थापन गरेपछि त्यस समूहभित्रका उपभोक्ताहरूलाई काठ त्यही वनबाट नियमित रूपमा हुने जुन कायदामा भएको व्यवस्था अनुसार गरेर दिन चाहिँ मिल्छ हैन। तर त्यसै तस्करै गरेको छ के गरेको छ त्यस्तो लिखित रूपमा रूपमा त हामी कहाँ त आइपुगेको छैनन्। मैले अघि तपाईँलाई स्मरण गराएँ, केही समय अगाडिको कुरा हो जो लालबन्दी सब डिभिजन अन्तर्गत चाहिँ त्यति बेला सब डिभिजनको प्रमुख हाम्रो योभन्दा अगाडिको अर्को सर हुनुहुन्थ्यो। त्यो बेलामा केही काठ तस्करी भएर रामजानकी सामुदायिक वनबाट काठ तस्करी भएर चाहिँ कोही वनकै कर्मचारीको घरमा राखेको अवस्थामा स्थानीयले बरामद गरी प्रहरीलाई बुझाएका, प्रहरीले वनलाई बुझाएको केस थियो। मैले त्यो केस स्मरण गराउन चाहेँ। त्यो केसको कारबाही प्रक्रिया के हुँदैछ? त्यो यस्तो छ, त्यस विषयमा त्यो के भएको हो भने सामुदायिक वन त्यसोले बुझ्दाखेरि सामुदायिक वनहरूको त्यसमा आगलागी भएको बेलामा के कटान भयो काठहरू उहाँहरूले गरे छाएर अनियमित भयो र त्यो काठहरू समूहहरूले आफैले राख्नुपर्ने हो आफ्नै जिम्मामा। र त्यो समूहको त्यहाँ राख्ने ठाउँ नभएर अब उहाँहरूको उसमा त्यो समूहले त्यो सब डिभिजन कार्यालयमा के कुराहरू भयो हैन, त्यस अनुसारले त्यो काठ चाहिँ उता गएको भन्ने कुरा पनि हामीले बुझेको। त्यहाँ सुरक्षा संरक्षण गरेर राख्नको लागि मात्रै हो भन्ने कुरो चाहिँ आएको हो हैन। त्यस विषयमा चाहिँ हाम्रो अध्ययन अनुसन्धान भएर त्यसको कारबाहीको प्रक्रिया अगाडि बढेको छ हैन। कति समय लाग्छ कारबाही हुनलाई? 5 वर्ष 10 वर्ष अथवा उसको एक कार्यकाल अथवा उसको जागिर अवधि भर कति समय लाग्ला? त्यस्तो त त्यसको त अवधि भन्नाले त्यति 5-10 वर्ष लाग्ने कुरो त होइन, तर त्यसको अनुसन्धान जारी छ हाम्रो। यहाँबाट हामीले त्यो समूहलाई पनि बुझ्ने कुरा गरेका थियौँ, सम्बन्धित व्यक्तिहरूसँग पनि त्यो के भन्छ जाँचबुझको कामहरू भइरहेछ। अलिकति मैले यतातिर फर्केँ फेरि अब यो सब डिभिजन अथवा सामुदायिक वनहरूसँगै पछिल्लो क्रममा यी जो अडिट पनि नगर्ने, वार्षिक कार्ययोजना पनि नबनाउने, त्यस पछाडि तपाईँको चाहिँ साधारण सभाहरू पनि नगर्ने सामुदायिक वनहरूले नै डिभिजन वन चलाएका छन् भनेर भन्छन्। होइन, त्यस्तो त छैन जस्तो लाग्छ मलाई। त्यस्तो त हामीले त्यस्तोलाई त कुनै खासै केही किसिममा सिफारिस गरेको पनि छैन। त्यस्तो कार्यक्रमहरू त्यसलाई दिएको पनि छैन। सब डिभिजनहरूबाट सिफारिस आउला नि त कुनै सब डिभिजन? त्यस्तो उदाहरणको लागि चाहिँ मैले भने मूर्तिया सब डिभिजनको कुरा भयो, बाँकी सब डिभिजनको कुरा भयो। त्यस्ता ती सब डिभिजनहरूले चाहिँ तपाईँको त्यहाँ गएर गुनासो गरिसकेपछि केही प्रलोभनमा परेर पनि चाहिँ त्यहाँबाट सिफारिस स्वीकृति गराएका, हामी जवाफ दिन्छौँ भनेर गरेका कामहरू छन् भनेर हामी भाटामा केही टिपोटहरू पनि छन्। के भन्नु? हामी कहाँ त्यस्तो कुरो आएको छैन, त्यस्तै रूपमा लिखित रूपमा अथवा अन्य कुरोको हिसाबमा आएको छैन र त्यस्तोलाई हामीले त्यस्तो ग्राह्यतामा राखेर कुनै काम पनि गरेका छैन। कति वर्षसम्म चाहिँ तपाईँको अडिट गरेन भने अथवा वार्षिक कार्ययोजना बनाएन भने, साधारण सभा गरेन भने, यति वर्षसम्म गरेन भने यो सामुदायिक वन स्वतः खारेज हुने भन्ने प्रावधान छ कि छैन वनको नियमावलीमा? ठ्याक्कै त्यस्तो गरी प्रावधान त छैन हैन। तर के छ भने हामीले त्यसलाई नियमन गराउने हो। नियामक निकाय भन्नाले हामीले चाहिँ समूहहरूलाई हस्तान्तरण गर्नुपर्ने पनि एउटा दायित्व हो भन्ने, अर्कोतिर त्यसको व्यवस्थापन गराउने, त्यसको अब त्यो नीति नियम अनुसारको सञ्चालन गराउने पनि हो। हामीले पनि आफ्नो हिसाबले कोसिस त गरिरहेकै छौँ। तर समूहहरू कुनै कुनै एक्टिभ नै हुन्छन्, कुनै कुनैमा त्यति अब के भन्ने, अब जुन व्यक्तिहरू समितिमा बस्नुहुन्छ उहाँहरूको पनि चाहनामा अलिक कमी देखिया छ जस्तो लाग्छ है मलाई। यहाँ भएका अरू समूहहरूमा पनि व्यक्तिहरूको जहाँ राम्रो चाहिँ उनको टिम छ, त्यहाँ राम्रो किसिमले अथवा राम्रो हिसाबले उहाँहरू सबै कुरोमा सल्लाह लिने र त्यो समूहलाई कसरी राम्रो बनाउन सकिन्छ, झन् योभन्दा बढी कसरी हामी प्रगति गर्न सक्छौँ भन्ने पक्षतिर पनि लाग्नु भएको छ भने कुनै सामुदायिक वन हो, हामीले संरक्षण गरेर पुगिरहेकै छ, अलिअलि हामी काठदाउरा पाइरहेको छौँ, त्यस हिसाबले पनि ल्याएको हुनुहुन्छ उहाँहरूले होइन। तर त्यसमा खाले यी कुराहरूमा बढी चासो चाहिँ नदेखिएको कारणले चाहिँ यो चाहिँ अलि त्यस्तो देखिया जस्तो लाग्छ है मलाई। त्यो अलिकति मैले त्यसमा यतातिर अब राष्ट्रपति सूर्य संरक्षण अभियान चलिरहेका हाम्रो जिल्ला पनि हो। राष्ट्रपति सूर्य संरक्षण अभियान चलिरहेकै स्थानमा सूर्य संरक्षण तथा नदीजन्य यो नदी नियन्त्रण लगायतका विषयहरूमा डिभिजन वन कार्यालय सर्लाहीले के कस्ता कामहरू गरिरहेछ? अब यस्तो छ, सामुदायिक वनको हिसाबले त हामीले कम गरेकै छौँ। जस्तो सामुदायिक वनहरू पनि हाम्रो चुरेको क्षेत्रमा हस्तान्तरण भएको छ।
त्यसमा चाहिँ हामीले संवेदनशील चुरे भनेको एकदमै संवेदनशील हो यो क्षेत्रको लागि। अब त्यसमा सरकारको पनि नीति अनुसार राष्ट्रपति चुरे कार्यक्रम पनि चलिरहेछ, तर उहाँहरूको कार्यक्रम हामीसँग टाइ त छैन हैन। हाम्रो आफ्नै छुट्टै कार्यक्रम यसमा जुन नियमित रूपमा आउने गरेको छ त्यसमा चाहिँ हामीले जस्तै अब के भन्छ नदी नियन्त्रणका कुराहरूमा चाहिँ हामीले वृक्षारोपण गर्ने, नदीको किनारमा बाँस रोपण गराउने, जनताहरूलाई अवेयर गराउने, मतलब अनियमित रूपमा अथवा त्यस्ता किसिमका खनजोत नगर्ने त्यस्तो जग्गाहरूलाई सकभर आफूले संरक्षित गरेर कुनै काम गर्ने, वन जङ्गललाई दोहन नगराउने, यी कुराहरूको चाहिँ हामीले सम्प्रेषण त गरिरहेकै हुन्छौँ। हजुरहरूको माध्यमबाट पनि भइरहेकै छ, यहाँको लोकल उसबाट पनि हामीले गराइरहेकै हुन्छौँ। तर पनि हामीले सोचेको जस्तो चाहिँ नभएको हुन सक्ला, तर नदी नियन्त्रण र वृक्षारोपणका कुराहरू जुन छन् त्यो हाम्रो नियमित रूपमा चुरे संरक्षणको लागि र त्यस क्षेत्रमा भएका सामुदायिक वनहरूलाई पनि हामीले यो संवेदनशील प्रकृतिका यो एरिया भएको कारणले यसमा चाहिँ भएका वन जङ्गलहरूलाई संरक्षण गर्ने र त्यसबाट आउने जुन नियमित रूपमा कलिअलि छन् त्यो सब यसो के भन्छ वन व्यवस्थापनका पद्धतिहरू लगाई प्राविधिक रोभरमा राखी मात्रै गराउने भन्ने मात्रै गरेका हुन्छौँ। हामीले त्यसबाट म्यासिभ रूपमा त्यस्तो कामहरू गराउने गरेका छैन। मैले यहीँ रोकेँ, चुरे संरक्षणको कुरा तपाईँहरूले काम गर्दै गर्दाखेरि पछिल्लो क्रममा यो चालु आर्थिक वर्ष 78-79 लागि पनि सर्लाहीका सबै नदीहरू ठेक्का लागिसके, बाँके बाहेक, बागमती र बाँके बाहेक ठेक्का लागिसके। त्यो वातावरणीय मूल्याङ्कन प्रतिवेदन बनाउने क्रममा, नदी अनुगमन गर्ने क्रममा अथवा चाहिँ त्यहाँबाट उत्खनन गर्ने विषयहरूमा डिभिजन वन कार्यालयको कतिको ध्यान आकर्षण भएको छ? हामीलाई बोलाउनुहुन्छ उहाँहरू, त्यसमा हामीले हाम्रो पक्षबाट राख्ने कुराहरू चाहिँ हामीले दरो रूपमा राख्ने गरेका छौँ। पर साल यसपालिको त अब त्यस्तो कुरोहरू अहिले आइपुगेको छैन। हामीले पर साल हामीलाई बोलाउँदाखेरि उहाँहरूमा हामीको त्यस्तो बैठकमा हामी पनि गएका थियौँ र हामीले आफ्नो हिसाबले यो वन जङ्गलको जुन छ यो त नेचुरल प्रकृतिको कुराहरू छन् र त्यसमा नेचुरल प्रकृतिका जुन कुराहरू छन् त्यसमा मानवीय कारणले गर्दा नै त्यो चाहिँ झन् बढी विकराल रूप लिने गरिरहेछ र त्यसको नियन्त्रणको लागि हामीले बुझेसम्म, हामीले जानेसम्म र वनमा गर्न सक्ने, वन क्षेत्र बाहेक त्यसमा गर्न सक्ने भन्ने कुराहरूको पुरै रूपमा हामीले चाहिँ त्यहाँ आफ्नो कुरो चाहिँ राख्ने गरेका छौँ र त्यस हिसाबले हाम्रो संलग्नता भन्नाले हामीले आफूले यो वन जङ्गललाई कसरी जोगाउन सकिन्छ र त्यसको नदी नियन्त्रणलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरू जस्तै अब नदीको कुरो गर्नुहुन्छ भने हामीले के भनिरहेको हुन्छौँ कि नदीको जुन बहाव छ त्यसलाई 3 भागमा डिभाइड गरौँ, बीच भागबाट मात्रै त्यसको निकाल्नुपर्ने छ भने मात्रै निकाल्ने, अरू साइडको हामी नछुने। तर यहाँ कुनै ठाउँमा के देखिन्छ भने छेउबाट निकालिदिने, त्यो चाहिँ नराम्रो कुरा हो। जहाँ पायो त्यहीबाट निकालिदिने, तर हामीले आफ्नो कन्सर्न त्यसमा राखेका छौँ। मैले त्यही विषयलाई फेरि पनि मैले स्मरण गराएँ, सामुदायिक वनका जग्गाहरू अतिक्रमण गरेर सरकारी तथा गैर सरकारी संरचनाहरू बनेका पाइन्छ, त्यहाँ तपाईँहरूको ध्यान आकर्षण कतिको भएको छ? यो हाम्रो ध्यान आकर्षण छ। हामीले नयाँ रूपमा त्यस्तो कहीँ देखेको अथवा त्यस्तो गर्न दिएका छैनौँ हैन। त्यो विगतदेखि भएकाहरू कुनै ठाउँमा होला, त्यो म भन्न सक्दिनँ, तर त्यस्तोमा चाहिँ हाम्रो प्राथमिकता कुनै छैन। हामीले दिने कुरो पनि हुँदैन, हामीले दिँदा पनि दिएका छौँ, त्यस्तो कुरालाई हामीले प्रोत्साहन गरेका छैनौँ। वन अतिक्रमण गरेर चाहिँ वन क्षेत्रमै क्रसरहरू सञ्चालन भएका छन् सर्लाहीमा। क्रसरको हिसाबले अब यस्तो छ, स्थानीय स्तरबाट पनि उहाँहरूले चाहिँ त्यो पहिला नै देखि लिएका होलान् उसमा, तर हामीले नियमन जुन यहाँको जिल्लाको जुन टिम छ, जुन प्रजीय सरको उसबाट त्यहाँ जिल्ला समितिबाट भएको उसमा हाम्रो पनि टोलीहरूमा हामीले पनि भ्रमण हुँदाखेरि हामीले त्यस्ता क्रसरहरूलाई बन्द गर्ने, अनियमित नगर्ने भन्ने कुराहरू चाहिँ राखेर त्यस्तो छानबिन चाहिँ भएको बुझिएको छ। कुनै पनि क्रसर दर्ता भएपछि 10 वर्षसम्म मात्रै चल्न पाउँछ भन्ने प्रावधान हुँदो रहेछ ढुङ्गागिटी उत्खनन तथा नियन्त्रण त्यो निर्देशिका 2075 अनुसार। तर यहाँ त्यो 10 वर्षभन्दा चलाउन पाइँदैन भनेर 6-7 वर्ष भएपछि मात्रै दर्ता गर्ने अथवा दर्ता गरिसकेर पनि 6-7 वर्षसम्म नवीकरण नगरेका त्यस्ता खालका पनि छन्। अनि अनुगमन गर्नलाई श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू निस्किँदाखेरि वनमा लागेको आगो निभाएर फर्किनुहुन्छ। अब त्यो त जाँदाखेरि बाटोमा देख्नुभयो होला, त्यसो भएर क्रसरसम्म पुग्नु भयो, क्रसरसम्म जानुभएको हो, गएकै हो, त्यसमा देखेको कुराहरू चाहिँ जानुभएको। मैले अलिकति अन्तिम लगभग हामी अन्तिममै छौँ, एकदम यहाँसँग सटिकमा भलाकुसारी हामीले गऱ्यौँ। यो आर्थिक वर्ष 77-78 मा डिभिजन वन कार्यालयले
आफूसँग स्टक रहेको काठको बिक्री वितरण कति गर्यो या गरेन? डिभिजन वन कार्यालय गरेन। एकचोटि त्यो हाम्रो सूचना पनि हामीले गरेका थियौँ होइन, तर त्यसमा अब त्यो बदर भयो भन्ने कारणले गर्दा त्यसपछि त्यो सूचना निकाल्न सकिएन अनि गरेको छैन। भन्दाखेरि जति स्टक काठहरू छ त्यो हाइटेन्सन लगायतका जुन जुन क्षेत्रबाट चाहिँ सङ्कलन भएका काठहरू त्यो जस्ता तस्तै छन्। उसो भए त्यो यो भयो। अब जस्तो हाम्रो जिल्लाले पाउने जुन हाई टेन्सनका नामहरू लाइनमा काटेका काठहरू जो जिल्लाले पाउँथ्यो त्यो हामीले आपूर्ति समितिमा दियौँ र आपूर्ति समितिबाट हाम्रो यो 77-78मा सर्वसाधारणलाई घर बनाउनको लागि काठ दियो। यो हाम्रो जिल्ला वन कार्यालय आन्तरिक प्रयोजनका लागि उसको घर बनाउन आन्तरिक प्रयोजनको लागि। त्यस्तै हजुरको यहाँ हाम्रो जिल्ला अन्तर्गत रहेको फुलजोर बाबा साझेदारीबाट पनि घर बनाउनेको हिसाबले उहाँहरूले पाएको आफ्नो हिसाबको काठबाट उहाँहरूले पनि त्यो घर निर्माण घर काजको लागि चाहिँ काठहरू दिने वितरण भयो। त्यस्तै हाम्रो यो दैवी प्रकोप परेकाहरू जुन हाम्रो जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट सिफारिस भएर आएकालाई हामीले निरन्तर रूपमै जतिखेर आउनुहुन्छ उहाँहरूले त्यो नियमअनुसार सहुलियत दर हामीले काठहरू त्यो दिएकै छौँ। अब बाँकी रहेको यो स्टक रहेका काठहरू कति समयसम्म कुहाएर राख्ने? कुहाएर राख्नुभन्दा पनि अब त्यसमा हामीले चाहिँ आफ्नो कार्य प्रक्रियाहरू जारी गरिरहेका छौँ। अहिले पनि भर्खरै यसपालिको कुकाठका केही काठहरूको चाहिँ हामीले टेन्डर गरे हो। अरू काठहरूको पनि प्राथमिक रूपमा हामी चाहिँ बिस्तारै त्यसलाई अहिले त झाडीले छोप्या छ, झाडीले छोप्या छ, पानीको छ, केही कुन थालिसकेका छन्। अब नेचुरलको कुराहरू त छँदैछन्। हाम्रो प्रयास जारी छ कि हामी सब त्यो चाहिँ अन्तिममा चोरी निकासीका कुराहरू छन् जो त सामुदायिक वनहरू आफू नवीकरण पनि नगर्ने, कार्ययोजना पनि नगनाउने, अडिट पनि नबनाउने अनि चोरी निकासीलाई चाहिँमा एकदम निरन्तरता दिने, केही कर्मचारीहरूलाई चाहिँ चोरी निकासी सहज गरिदिनको लागि चाहिँमा प्रलोभनमा देखाउने त्यस्ता खालका गतिविधिहरू भएको पाइन्छ। म दावाका साथ पनि भन्छु चोरी निकासी रोक्ने विषयमा चाहिँ डिभिजन वन कार्यालय सर्लाहीको भूमिका के रहन्छ? एकदमै अहम भूमिका छ। तपाईँले ठिक क्वेसन गर्नुभयो। वास्तवमा वन जङ्गल हेर्नुहोस्, वन जङ्गल त अब सबैले बुझेकै कुरा हो। प्रकृतिले दिएको एउटा अनुपम उपहार जस्तो तपाईँ हाम्रो जीवन छ त्यस्तै वन पनि प्रकृति हो। वन र जीवन भनौँ न हाम्रो मानव जीवन र वन के भन्ने एक आँसुमा नङ र मासु जस्तै छ। वन पनि चाहिन्छ मान्छेलाई, मान्छे पनि चाहिन्छ भन्ने कुरो छ। तर वन के छ भने खुला एउटा के भन्ने प्रोपर्टी हो। हुन त नेपाल सरकारको प्रोपर्टी हो। मान्छेको चाहना छ कि अब यो वन काटेर आफू घर बनाऊ अथवा के गरौँ, अब सो होला। त त्यसमा चाहिँ त्यो कुरोलाई चाहिँ हामीले हुन दिएको छैनौँ। हामीले आफ्नो प्रयासले अहिलेसम्म हाम्रा जुन फिल्डमा यहाँ 6वटा के भन्छ सब डिभिजन वन कार्यालयहरू छन् होइन, त्यहाँ हाम्रा स्टाफहरू छन्, सशस्त्र गार्डहरू छन्, हामी छौँ जिल्लाबाट। हामीले चाहिँ आफ्नो हिसाबले वनको संरक्षण व्यवस्थापन यो वनलाई कसरी राम्रो बनाउने भन्ने काममा हामी दिनरात अहोरात खटेर हामीले गर्न सक्ने आफ्नो जुन कुराहरू छ त्यो गरिरहेकै छौँ। यसमा हाम्रो आफ्नो कर्मचारीहरूलाई पनि परिचालन गरेकै छौँ र वन संरक्षणमा हाम्रो हालको अवस्था ठिकै भन्नुपर्छ। त्यस्तो हाम्रो अलिअलि त अब खुला सिमाना भएर अथवा खुला के भन्छ यो बैंक भएर यसबाट अलिअलि हुन सक्यो होला, त्यसमा म भन्न सक्दिनँ। तर हामीले त्यसको संरक्षणको कामहरू निरन्तर रूपमा जारी राखेर वनको संरक्षणको काम गरिरहेका पनि छौँ र आउने दिनहरूमा पनि वनलाई संरक्षण व्यवस्थापन गर्दै यसको कसरी उन्नति हुन्छ, कसरी प्रगति हुन्छ र जनताको आवश्यकता कसरी पुरा गर्न सकिन्छ त्यसमा हामी लागिपरेका छौँ। अन्तिममा यो जस्तो वन जङ्गली जनावरहरूले हात्ती लगायतका जङ्गली जनावरहरूले भौतिक तथा मानवीय क्षति गरेका छन्, अन्नबालीहरूमा क्षति पुर्याएका छन्। के क्षतिहरूमा मलम लगाउन डिभिजन वन कार्यालयको भूमिका के रहन्छ? ठिक होइन, यो के छ भने विगत भन्नुहुन्छ भने हाम्रो जिल्लामा यहाँ सर्लाहीमा यसपालि विगत 4-5 महिनादेखि 3वटा जङ्गली हात्तीहरू चाहिँ आई यहीँ बसोबास गरे जस्तै गरेर यहाँ चाहिँ अब जनताको के भन्ने अब अन्नबाली खाइदिने अन्य रूपमा पनि गराउने अनि त्यस्तो पनि भइरहेछ। त्यसमा हाम्रो प्रयास के छ भने हामीले एवारनेस गराएका छौँ, यो एफएमबाट पनि त्यस्ता कुराहरूलाई प्रचार प्रसार गराएका छौँ। हाम्रो नियमित गस्ती पनि भइरहेको हुन्छ। हामीलाई कसैले खबर गर्नुभयो भने हामी राति पनि पुगेका छौँ, दिउँसो पनि पुगेका छौँ, बिहान पनि पुगेका छौँ। त्यति गर्दा गर्दै पनि
केही कुराहरूमा यहाँ मानवीय क्षति पनि भयो हाम्रो जिल्लामा 2टा। त्यसपछि केही व्यक्तिहरूको निजी भएका आफ्नो धान बाली खाइदियो, एकजनाको घरमै गएर तपाईँको त्यो भण्डारमा राखेको अन्न गहुँहरू पनि खाइदियो भन्ने कुरा आयो। त्यस्ता आएका जुन यहाँ हामी कहाँ पेस गरेका छन् उहाँले क्षतिपूर्तिको लागि त्यो हामीले क्षतिपूर्ति उपलब्ध गराइदिनुपर्छ भनेर हामीलाई चाहिँ उहाँहरूले पेस गर्नुभएको छ भने त्यस्ता पेस भएका त्यो मृतक भएका व्यक्तिहरूलाई चाहिँ हामीले सम्बन्धित निकायमा यहाँबाट एउटा कमिटी छ, त्यसबाट हामीले निर्णय गराएर उहाँलाई क्षतिपूर्ति पाउनुपर्छ भनेर हामीले चाहिँ सम्बन्धित निकायमा चाहिँ कारबाही अगाडि बढाइसकेका छौँ र उहाँहरूको त्यो क्षतिपूर्ति आएपछि हामीले उहाँलाई दिनेछौँ र त्यो हात्तीलाई उसको वासस्थानतर्फ फर्काउने हिसाबले हामीले आफ्नो माथिल्लो निकायहरूमा पनि पत्राचार पटक पनि गरेका छौँ र हाम्रो प्रयास पनि जारी छ। हामीले सकभर चाहिरहेछौँ कि उनीहरू जाओस्, तर उनीहरूको अब त्यो जङ्गलको हात्तीले अब नियन्त्रण गर्न चाहिँ गाह्रो छ। त्यस हिसाबले हाम्रो चाहिँ त्यसको संरक्षण अथवा नियन्त्रणमा प्रयास चाहिँ जारी छ। अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। हामी कार्यक्रम जनचासोमा आज हामीले डिभिजन 1 कार्यालय सर्लाहीका सूचना अधिकारी आदरणीय व्यक्तित्व राकेश रञ्जन दाससँग समसामयिक विषयवस्तुहरूमाथि सर्लाहीका सामुदायिक वनहरूको र सामुदायिक वन समूहहरूका वस्तुगत स्थितिहरू, समग्र जिल्लाको वस्तुगत स्थिति कस्तो छ, के कसरी चल्दैछन्, समस्या समाधानका विषयहरूमा कसरी छलफल चर्चा परिचर्चा हुँदैछन् अथवा प्रयासहरू हुँदैछन् भन्ने विषयमा छलफल गऱ्यौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई आभार व्यक्त गर्छु। हस्, थ्याङ्क यू, धन्यवाद हजुरलाई। भन्दै कार्यक्रम जनचासोको आजको बसाइबाट म पत्रकार एसपी गौरव पनि बिदा हुन्छु। सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला भने सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। नमस्ते।